Wisconsin chapterको आयोजनामा साइबर सेक्युरिटी सम्बन्धी यस सेमिनारमा पालन भएका सम्पूर्ण मानवजीवहरूमा सर्वप्रथम हार्दिक स्वागत. विशेष गरी हामीले दिनदिनै दिनौँ जसो युज गर्ने डिभाइसेसहरू मोबाइल कम्प्युटर एभ्री डिभाइसेस जुन इन्टरनेट बेस छन् तीबाट हुन सक्ने विभिन्न खालका क्राइमहरू र ती क्राइमहरूबाट बच्नको लागि हामीले के कस्ताहरू सामान्य सावधानीहरू अप्नाउन सक्छौँ, त्यसलाई कसरी युज गर्ने र त्यसलाई आफ्नो फाइनेन्सियल सोसियल पर्सनल इन्फर्मेसनहरूलाई कसरी प्रोटेक्ट गर्ने भन्ने विषयमा यो साइबर सेक्युरिटी सम्बन्धी यस सेमिनारले धेरै जानकारीहरू उपलब्ध गराउनेछ. यसको लागि सर्वप्रथम त हाम्रो यस विस्कन्सन च्याप्टरको अनुरोधलाई स्वीकार गरेर मेरिल्यान्डबाट पाल्नुभएका प्रोफेसर डाक्टर रामरी सरलाई हार्दिक धन्यवाद तथा स्वागत गर्न चाहन्छु. त्यस्तै गरी हाम्रो एकजना सर आउनुभएको छ आयोबाट, राजेश पण्डित सर, उहाँ पनि आइटी प्रोफेसनल हुनुहुन्छ, उहाँलाई पनि हामीले स्वागत गर्न चाहन्छौँ. र यो कार्यक्रमलाई यहाँसम्म ल्याइदिनको लागि विशेष सहयोग गर्नुहुने हाम्रो यस विस्कन्सन च्याप्टर एनआरएनले युएसए विस्कन्सन च्याप्टरका अध्यक्ष बुद्धि सागर सुवेदीलाई विशेष धन्यवाद दिन्छु. यो कार्यक्रमलाई विभिन्न तरिकाले सफल पार्नको लागि हाम्रो विस्कन्सन च्याप्टरका विभिन्न पदाधिकारी सर तथा म्याडमहरू हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद. र त्योभन्दा पनि धन्यवाद हाम्रो हाम्रो जुन इन्भिटेसनलाई स्वीकार गरेर यहाँ आउनुभयो, यहाँहरू सबैलाई एकदमै धन्यवाद. यो विषय मैले बढी फर्मल तरिकाले भन्दा पनि हामीले एकदमै इन्फर्मल तरिकाले सञ्चालन गर्नेछौँ र हजुरहरूलाई जति बेला पनि कुनै पनि टाइममा जे विषय हजुरहरूलाई क्वेसन आउँछ रेज गर्नुहोला र हामीले यसलाई एकदम इन्फर्मल तरिकाले बढी प्रोडक्टिभ हुने तरिकाले यसलाई सञ्चालन गर्नेछौँ भन्दै कार्यक्रम सञ्चालन गर्नुभन्दा अगाडि यसको थोरै पृष्ठभूमि बताइदिनु हुनको लागि म यहाँ यस विस्कन्सन च्याप्टरका अध्यक्ष बुद्धि सागर सुवेदीजीलाई अनुरोध गर्छु, त्यसपछि हाम्रो सरले सम्पूर्ण साथीहरू नमस्कार. अब तपाईँहरूसँग म फेमिलियरै मान्छे हो होइन, अब यसमा अरू धेरै फर्मल कुराहरूतिर जानु भन्दा पनि विशेष विषयवस्तुतिरै लागौँ. अब यो साइबर सेक्युरिटी साइबर क्राइम सम्बन्धी त केही कुराहरू हाम्रो हेमलाल सरले पनि भनिसक्नु भयो. अब यो साइबर सेक्युरिटी हामीले जति सक्यो आफूले सिकौँ, आफूले जानौँ र हामी आफू त्यसबाट भिक्टिम हुनबाट बचौँ. यो हाम्रो डाक्टर रामरी सुवेदीले जुन उहाँ मलाई लाग्छ सम्भवतः दक्षिण एसियाकै पहिलो व्यक्ति हो र नेपालको त अब त्यसमा दक्षिण एसियाकै हुने बित्तिकै नेपालको पनि पहिलो व्यक्ति हो र उहाँले यो जुन ज्ञान हासिल गर्नुभएको छ त्यो ज्ञान हासिल गरेको कुरालाई तपाईँ हामी समक्ष आएर उहाँले जुन एउटा यसलाई सबैको सामु प्रस्तुत गर्ने जुन जमर्को लिनुभयो त्यसलाई उहाँको त्यो प्रतिबद्धतालाई म हृदयदेखि नै नमन गर्न चाहन्छु र तपाईँ हामी सबैले उहाँलाई विस्कन्सनमा स्वागत गरेका छौँ र तपाईँ हामी सबैको उपस्थितिमा उहाँले जति कुराहरू दिनुहुन्छ त्यसलाई सबैले राम्रोसँग ग्रहण गरौँ र आफ्नो घर व्यवहारमा पनि लागू गरौँ. र अर्को कुरा, यदि हामी नेपालमा पनि यसलाई चलाउने हो भने मैले नेपालको माडी नेपालको चितवन जिल्लाको माडीबाट आएको हुँ, म नेपाल जाँदैछु र माडीमा गएर पनि यो प्रोग्रामहरू होइन सबै स्कुलहरूमा सञ्चालन गर्ने सोच गरेको छु. साथीहरू पनि विभिन्न क्षेत्रबाट आउनुभएको छ, यदि उहाँहरूलाई तपाईँहरूलाई पनि आफ्नो होइन स्कुलमा आफूले पढेको स्कुलमा आफ्नो ठाउँमा यो गर्ने सोच बनाउनु भएको छ भने $100 तपाईँहरूले त्यसमा चाहिँ कन्ट्रिब्युट गर्नुभयो भने त्यो त्यो प्रोग्रामहरू त्यो $100 भनेको पनि त्यहाँको प्रशिक्षकहरूलाई दिनुपर्ने $100 हो होइन, त्यसलाई उहाँसँग सम्पर्क गर्न सक्नुहुन्छ र त्यो प्रोग्रामहरू नेपालमा पनि सञ्चालन हुन्छ र तपाईँहरूले आफ्नो स्कुललाई पनि तपाईँको स्कुलले सम्झिनेछ, त्यहाँको बच्चाहरूले सम्झिन्छ, उनीहरू भिक्टिमबाट बज्नेछ, तपाईँहरूले बिचबाट भिडियो पनि अहिले हेर्नुहुन्छ कसरी मान्छेहरू भिक्टिम हुँदो रहेछ, कसरी त्यसबाट सुरक्षित हुन सकिन्छ भन्ने कुरा उहाँले बताउनुहुन्छ र जति सक्दो धेरै क्वेसन गरौँ, जति सक्दो धेरै इन्ट्रेक्सन यसलाई एकदम आफूले जति सक्दो धेरै यसबाट ज्ञान हासिल गर्ने प्रयास गरौँ भन्दै म आफ्नो दिदी शब्दहरू हिँड्नु आउँछु. हस् नमस्कार.